फोन चाहिँ अहिले टाटाको इलेक्ट्रिक प्लेटफर्ममा बनेको पहिलो प्रडक्ट हो. योभन्दा अगाडि चाहिँ पुरानो प्लेटफर्मलाई युज गर्दै आएको थियो नि, यसमा आएर चाहिँ प्योर इभी प्लेटफर्म युज भएको छ. अब डिजाइनहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यो प्योर एसयुभी डिजाइनमा छ. अब हेर्नुहुन्छ भने पुरा फ्युचरिस्टिक डिजाइन छ र फुल्ली डिजिटल छ. हेडल्याम्प्सहरू हेर्नुहुन्छ भने एचआइडी हेडल्याम्प्सहरू छ होइन, त्यसले गर्दा अझ भिजिबिलिटीहरू अझ बेटर भएको छ. अब टर्न इन्डिकेटर्सहरू हेर्नुहुन्छ भने सिक्वेन्टल टर्न इन्डिकेटर्स छ है. अनि यो हजुरको सेन्ट्रल लाइट्सहरू छ. फग ल्याम्प्सहरू हेर्नुहुन्छ भने हजुरको कर्नरिङ एसिस्टेन्ट फग ल्याम्प छ. यदि हजुरले 60 डिग्रीबाट टर्न गर्नुभयो भने जतापट्टि टर्न गर्नुभएको छ त्यतापट्टिको फग ल्याम्प्स अटोमेटिकली बल्छ. चार्जिङ पोइन्ट चाहिँ फ्रन्टमा लिएर आएको छ. पहिलाको डिजाइनरमा हेर्नुहुन्छ भने पछाडि थियो भने यसले गर्दाखेरि चाहिँ चार्जहरू गर्नलाई अझ सजिलो भएको छ. र रिसेन्टली हजुरको एल्बम पनि चेन्ज गरेको छ, जुन हजुरको क्रम हुन्थ्यो भने अलिकति फुल्ली डिजिटलाइज बनाएको छ. यो गाडीको क्लियरेन्सको कुरा गर्नुपर्दा चाहिँ 190 mmको छ, सो द्याट हजुरको रफ टेरियन्सहरूमा पनि जान सकियो. लङ रेन्जको भेरिएन्ट मात्र यहाँ नेपाल लिएर आइरहेको छौँ. फ्युचरमा हामी मिड रेन्जको पनि हजुरको टप भेरिएन्ट चाहिँ लिएर आउने प्लान गरिरहेको छौँ. पावर ट्रेनमा हेर्नुपर्दाखेरि चाहिँ अहिले 35 kW ब्याट्री क्यापासिटी छ, 90 PS पावर भयो. अब इनिसियल पिकअप हेर्नुहुन्छ भने 123 PS छ. हजुरको टर्क चाहिँ 190 mmको छ. अब 190 mmको टर्क भइसकेपछि अफरोडिङहरू गर्न चाहिँ एकदमै सजिलो हुन्छ. लोड पुलिङ क्यापासिटी चाहिँ एकदमै बेटर छ. अब हजुरको चार्जहरूको कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तिनवटा थरीको चार्जरहरू कम्प्याटेबल हुन्छ. एउटा हजुरको नर्मल्ली हामीले गाडीसँगै दिने 3.3 kW चार्जर भयो, अर्को भनेको 7.2 kW जुन एडिसनल किन्न पनि सकिन्छ र इजिली अभाइलेबल पनि छ होइन. अर्को भनेको डिसी चार्जर्स भयो, जुन चाहिँ हामीले थ्रु आउट द कन्ट्री 25 सिप्रदीकै मात्रै पनि नेटवर्क छ, त्यहाँ चार्ज गर्न सकियो. अब डिसीबाट गर्दाखेरि चाहिँ हजुरको 1 hour अलिकति बढी लाग्छ होइन, टेन्टेटिभली 1 hourको भयो. एसीबाट गर्दाखेरि 3.3 बाट गर्नुहुन्छ भने हजुरको 13.5 hours भयो. अनि 7 kW गर्दाखेरि चाहिँ लगभग हजुरको 3.5 hours आयो. अब सुरुमा चाहिँ हजुरको यो स्टेरिङमा पनि हजुरको टाटाको एल्बमहरू हुन्थ्यो, तर अहिले चाहिँ फुल्ली डिजिटल एल्बम छ. जस्तो गाडीहरू स्टार्ट गरिसकेपछि यो इल्युमिनेसन हुन्छ. अब नयाँ चाहिँ हजुरको यसमा के छ भन्दाखेरि रिजेनरेसन मोड चाहिँ यसमा पेडल सिफ्टर राखेको छ. यो चाहिँ पहिलोचोटि हो टाटामा. जस्तो हजुरलाई आफ्नो इच्छाअनुसार पेडलबाट अब घटाउने भयो, यताबाट घट्ने भयो, यताबाट बढ्ने भयो. अब कतिको रिजेनरेसन गराउने हो, अब टेरेन अनुसारको चेन्ज गर्न मिल्यो. अनि यसमा चाहिँ भोइस एसिस्टेन्सहरू 4 बा हुन्छ है. हजुरको एलेक्सा भयो, सिरी भयो, हे टाटा भयो, अनि त्यसपछि गुगल एसिस्टेन्ट, 4 सपोर्ट गर्ने भयो. अनि हजुरको अर्को भनेको चाहिँ यसमा हजुरको वायरलेस चार्जर आयो. अनि टाटाले चाहिँ हजुरको यो सेन्ट्रल कन्सोललाई चाहिँ फिजिटल भनेर प्रमोट गरेको छ. यसमा चाहिँ फिजिकल प्लस डिजिटल भयो. अब यसमा फिजिकलको लागि चाहिँ 2 बटनहरू, जस्तो फ्यानको स्पिड बढाउने र घटाउने, टेम्परेचर घटाउने र बढाउनको लागि चाहिँ जोयस्टिक टाइपको बटन दिएको छ भने, जस्तो अरू कन्ट्रोलिङहरू चाहिँ सबै हजुरको टचबाट चल्ने भयो. अब यसको हाइलाइटेड फिचर्सहरू भनेको चाहिँ जस्तो यही हजुरको इलेक्ट्रोनिक पार्क ब्रेक विथ अटो होल्ड भयो, सो द्याट टेरियनहरूमा अब यहाँको टेरियनहरू उकालोहरू एकदमै ठाडो हुने भएको र होल्डको फिचर आयो. प्लस हजुरको कन्टेम्पोररी ह्यान्ड ब्रेक तानिरहनु पर्ने झन्झट भयो नि, एउटा खालि बटनमा भयो. अनि यो सेगमेन्टमा गएर चाहिँ टाटाले अहिले भनेको 360 क्यामेरा इन्ट्रोड्युस गरेको छ. स्पेक वाइजहरू हेर्नुहुन्छ भने सिट्रोनसँग कम्पेयर हुन्छ, हजुरको बिवाइडी डल्फिनसँग कम्पेयर हुन्छ. अब मेजर कम्पिटिस अब नेटाहरू त लगभग अहिले अलिक कम नै छ, नामीसँग कम्पिट गर्छ. अब नामी यसले गर्छ कि डिटेली आइसके पछाडि चाहिँ नामीसँग गर्छ कि टियागोसँग गर्छ.